आज मैले लिएर आएको छु मजेदार कुखुराको मासु बनाउने नयाँ तरिका। सुरुमा त मैले पानीमा मासुलाई हालेर हल्का बेसार लगाएर उमालेको छु, बोइल गरेको छु, किनभने मासुको भाइरस जाओस् भनेर। त्यसपछि मैले कराईमा तेल हालेर मासुलाई एकदम फ्राई गरेको छु, राम्रो रातो पिस हुने गरी। मासुको कलर पनि चेन्ज भएर अलि राम्रो भइसक्यो र मैले एकदम फ्राई गरेर रेडी बनाइसकेको छु। अब यसमा चाहिँ मैले पियाज खोर्सानी, अदुवा, लसुन काटेर राखेको छु र मैले कराईमा तेल हालेर पियाज पनि हालेँ। पियाज हालेर म यसलाई एकदम फ्राई गर्नेछु, पियाजलाई हल्का। र पियाजमा कलर आइसकेपछि मैले मासु पनि हाल्नेछु, त्यो अघि फ्राई गरेर राखेको मासु। फ्राई गरेको मासुलाई मैले अब राम्रोसँग पियाजमा मिक्स गर्नेछु, पियाज लसुन र तेलमा राम्रोसँग। र मैले रोकी चलाइरहेको छु, किनभने हल्का राम्रोसँग पाक्नुपर्छ। रेसिपी एकदम मजेदार होस्, राम्रो होस्, हजुरहरूलाई नि मन परोस्। हजुरहरू पनि चाहनुहुन्छ भने यसरी नै बनाएर खानुहोस्, हजुरहरूको टेस्टीको लागि धेरै राम्रो हुन्छ। र त्यसपछि मैले हल्का ब्ल्याक पेपर हालेँ, मरिचको धुलो हालेर फेरि मैले चलाउँदैछु। त्यसपछि मैले काटेर राखेको टमाटर छ, टमाटर पनि मैले हालेँ। टमाटरलाई पनि राम्रोसँग मिक्स गर्दैछु। मासु राम्रोसँग चलाउनुपर्छ, छोप्दै पकाउने होइन, किनभने हामीले अघि नै मासु एकदम फ्राई गरेर राखिसकेका छौँ, राम्रो पाकिसकेको छ। अब त्यसमा मैले चाहिँ एकदम 12 गरम मसला गरम मसला एकदम हालेको छु। एकदम हट बनाउनु पऱ्यो मासुलाई, एकदम हेर्दा राम्रो होस्, मजेदार खानको लागि एकदमै टेस्टी होस्। त्यही भएर मैले मसला हालेर एकदमै मिक्स गरिरहेको छु। मिक्स गरिसकेर मैले एकदम मासु रेडी बनाइसकेँ र मेरो मासु तयार हुन लाग्यो। अब मेरो मासु पुरै तयार भयो। यस्तो छ मासुको तरिका, राम्रोसँग बनाएको छ मासु। अब चट्ट मैले खाने हो। हजुरहरूलाई कस्तो लाग्छ? भिडियो मन पऱ्यो लाइक, कमेन्ट, सब्सक्राइब, सेयर